लामो भएछ टिभीमा कार्यक्रम नगरी हामी आफ्नो विचार राखि दिदिनुको लागि आयोजक दोस्रो तपाईले कसरी सोच्नु भयो कि मलाई भिजा दिदिनु हुन्छ हामी नेपाल सरकार पर्यटन राय समाजले पाउँदा रमेश उप्रेती नजाने हो भने अनि रमेश उप्रेतीले पाउँदा राय समाजले उपस्थिति नजनाउने हो भने साम्राज्ञीले पाउँदा स्वस्तिमा नआउने स्वस्तिमाले पाउँछ भन्ने थाहा पाएपछि शर्मिला बर्देवा नआउने हो भने ताली चाहिँ कसले पिट्ने तपाईले पाउँदाखेरि चाहिँ हेर्दिनु पर्ने दर्शक भएर तपाईले प्लेटफर्म पाउँदा तपाई सामान्य हुँदा तपाईले अवार्ड पाउँदा चाहिँ हेर्दिनु पर्ने अनि अर्कोले पाउँदाखेरि चाहिँ जानै नहुने एकदम आफ्नो अपमान हुने त हुँदैन होला नि त पुष्प भाइले पाउनु भो कि प्रदीपजीले पाउनु भोसँग मतलब छैन महानायक भनेर राय सम्मानलाई चाहिँ यही नेस्टाले नै अफिसियली चाहिँ गरेको हो भन्ने कुरा म यहाँले जानकारी गराउँछु त्यसलाई प्रकाश सुवेदीजीले चाहिँ अगाडि तपाईँ टिभीमा कार्यक्रम नगरेको 12 वर्ष भएछ र रेडियोमा नगरेको 3 वर्ष भएछ। दोस्रो, तपाईले कसरी सोच्नुभयो कि मलाई भिजा दिदैन भनेर? अरुलाई नदिनु सक्छ। दिनेश डिसी हाम्रो पुर्खेलको काम नै यही वाशिङटनमा छ, वाशिङटन डिसी। हाम्रो पैतृक भूमिका आदिवासीहरुलाई त्यहाँ जानको लागि भिजा पाउँदैन भने तपाईले कसरी सोच्नुभयो भने म हाँस्नुभयो। खैर मेरो भिजा छ हैन। मे 27 मा टेक्सासमा हुने नेफ्टाको 11औं संस्करणमा आफ्नो जादुमय आवाजले, आफ्नो करिश्माटिक मेस्मराइजिङ अपीलले अमेरिकामा रहनुभएका ती आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई क्याप्टिभेट गर्नुहुनेछ। उहाँहरूको म परिचय गराउँदैछु। Please kindly mark your presence by coming here waving your hand तर यो चलचित्र क्षेत्रमा आफ्नो थुप्रै भोटहरू फटाएका यी सबै मानिसहरूको बीचमा नेफ्टाको सुरुवाती दिनमा र खास गरिकन यो नेफ्टा अवार्डका लागि लागिपरेको एउटा मान्छेको नाम हो मनोज केसी। र एकजना हाम्रो साथी हुनुहुन्छ जो अमेरिकामा हुनुहुन्छ, रेडियो टेलिभिजनमा बोल्ने गर्नुहुन्थ्यो, सागरिका श्रेष्ठ। चलचित्र छायाङ्कनका लागि निकै उत्कृष्ट देश हो, त्यसकारण हामीले हाम्रो यहाँको पर्यटनलाई यहाँ प्रस्तुत गर्दैछौँ। हामी नेपाल सरकार, पर्यटन बोर्ड लगायत विभिन्न सङ्घ संस्थासँग बिस्तारै कोर्डिनेसन गर्दैछौँ। हामीसँग अब करिब 4 महिना बाँकी छ। यो 4 महिनामा हामी विभिन्न सङ्घ संस्थासँग सँगै सहकार्य गरेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। कर्मिसनको अध्यक्षको हिसाबले पनि अनुरोध कि राष्ट्रिय चलचित्र नीति भन्ने बहुत मेहनत गरेर यही मध्येका थुप्रै ठुला दिमागहरूले परिश्रम गरेर करिब 3.5 महिना प्रत्येक दिन त्यहाँ जागिर खाए जस्तै हैन। मैले गर्ने अवार्ड फंक्शनमा चाहिँ फलानले पाउँदैछ भन्दिनँ। एकचोटि जात्रा भन्ने फिल्मको प्रदीपजी मात्रै आउनु भएको छ, जम्मै उहाँले गर्छ। हामी चाहिँ यसले पाउँछ भन्दैनौँ, निम्तो पठाउँछौँ, आउनुहुन्छ, लिनुहुन्छ, जानुहुन्छ। नर्मल्ली त्यस्तो छ। सबैको आफ्नो तरिका होला, त्यो मैले भयङ्करै गरेँ भन्ने पनि कुरा होइन। तर रायस हमारले पाउँदा रमेश उप्रेती नजाने हो भने, अनि रमेश उप्रेतीले पाउँदा राय समाजले उपस्थिति नजनाउने हो भने, साम्राकीले पाउँदा स्वस्तिमा नआउने, स्वस्तिमाले पाउँछ भन्ने थाहा पाएपछि शर्मिला बर्देवा नआउने हो भने, ताली चाहिँ कसले पिट्ने? तपाईँले पाउँदाखेरि चाहिँ हेरिदिनु पर्ने दर्शक भएर, तपाईँले प्लेटफर्म पाउँदा, तपाईँ सामान्य हुँदा, तपाईँले अवार्ड पाउँदा चाहिँ हेरिदिन पर्ने, अनि अर्कोले पाउँदाखेरि चाहिँ जानै नहुने, एकदम आफ्नो अपमान हुने त हुँदैन होला नि त। यो एउटा सोच्न जरुरी छ। त्यसकारण कोही कोही बेला दर्शक भएर बस्दा पनि मजा आउँछ, अर्कोले पाउँदा पनि खुसी मान्नुपर्छ। यो केही फरक छैन। पुष्प भाइले पाउनुभयो कि प्रदीपजीले पाउनुभयोसँग मतलब छैन। यो चिज अवार्ड पुष्प के हुन् मलाई थाहा छ, दिनेश ऋषि के हो पुष्पलाई थाहा छ, साम्राज्ञीलाई पनि थाहा छ दिनेश ऋषि यो सम्मको हो भन्ने, अथवा अन्य मानिसहरुको बारेमा जम्मैलाई थाहा छ, विक्रान्त जी के हो भन्ने मलाई पनि थाहा छ। तर परको मान्छेले थाहा पाउनु पर्यो विक्रान्त के हो भन्ने, डाक्टर कपिल रिजाल के हो भन्ने कुरा परको मान्छेले थाहा पाउनु पर्यो। यहाँ मैले 5 वटा अवार्ड दिएर पनि केही हुँदैन। त्यसकारण यो रिपल इफेक्टको न्यूज जुन हाम्रो संचारका साथीहरूले आफ्नो क्यामेराबाट, आफ्नो लेन्सबाट, आफ्नो कम्प्युटरको माउसबाट, आफ्नो आवाजबाट, आफ्नो अभिनयबाट, आफ्नो लेखाइबाट जुन दिइराख्नु भएको छ नि, त्यसले रिपल इफेक्ट क्रिएट गरिरहेको हुन्छ। यतिखेर ताप्लेजुङ बसेको मान्छे पनि ए चलचित्र उद्योगमा यो भइरहेछ। यदि यस्ता प्रकारका चीजहरू भएनन् भने हामी बिस्तारै स्ट्याग्नेन्ट हुँदै जान्छौँ। र द्वन्द्वात्मक भौतिकवादले के भन्छ भने जब सङ्घर्ष हुन्छ एउटा शक्ति माथि आउँछ अनि एउटा शक्ति लिथलाइज भएर जान्छ, एउटा शक्ति पहिलाको पुरानो शक्ति यहाँ रहेको हुन्छ अनि नयाँ शक्तिहरू पलाइरहेका हुन्छ। तर चलचित्रमा त्यो हुँदैन, किनभने हामी पुँजीमा विश्वास गर्छौँ। घाँसपास कपास र शान्तिपछि आउँछ मनोरञ्जन। जब हामी घाँसपास कपासमै अल्झिरहेको छौँ भने हाम्रो नेपालको सुपरस्टारले प्राइभेट जेट चल्ने परिकल्पना गर्नु हुँदैन। यही भावनाको बिचमा म अलिकति बगे पनि नबगिँदा पनि के हो कुरा हो भने अवार्डमा जाने कि नजाने भन्ने कुरामा अवार्ड कोही केले भन्छ यसले पाउनुपर्ने, दर्शकले पनि भनेर आउँछ यसले नपायो कि नपाएन। अवार्ड त्यस्तो हुँदैन। मैले बनाएका धेरै चलचित्रहरू पनि अवार्ड योग्य छैनन्, मैले अभिनय गरेका चलचित्र पनि अवार्ड योग्य छैनन्। मैले जहिले पनि भन्ने गर्छु फुलचोकीमा हिउँ पर्यो भन्दैमा फुलचोकी हिमाल हुन सक्दैन। सेल्फी खिच्दा फोटो खिच्दाखेरि त्यो हिमाल जस्तो देखिए पनि हिमाल हुनका लागि वर्षमा यति डिग्री सेल्सियससम्म टेम्परेचर मुनि हुनैपर्ने, यतिपटक महिना चाहिँ बरफले ढाकिएको हुनैपर्ने, त्यहाँ जाँदाखेरि अक्सिजन चाहिने भन्ने एउटा त्यसको निर्धारित हुन्छ। र अभिनयको प्यारामिटर पनि त्यही नै हुन्छ। होइन भने त भारतमा अमिताभ बच्चन र शाहरुख खानले मात्रै अवार्ड पाउनुपर्ने त अरूले किन पाउनु? अमेरिकामा टम ह्याङ्क्सले मात्रै पाउनुपर्ने, टम क्रुजले मात्रै पाउनुपर्ने, स्टिभन स्पिलबर्गले मात्रै पाउनुपर्ने, किन त? किन भन्दाखेरि एउटा सानो कुराले पनि मैले सिकाएर होइन, मैले साथीको हिसाब सफल गरेको, मैले पनि नजानेको छ भने तपाईँ सिकाउन सक्नुहुन्छ। त्यतिखेर अनि कुरा हुन्छ कि रमेश उप्रेतीजी कलेज जाँदाखेरि त्यो रोलमा सुहायो कि सुहाएन, अथवा उसको काउन्टरमा बसेको साम्राज्ञीजीले त्यो रेल रेस्पोन्स गरे कि गरेन। साम्राज्ञीले भयङ्कर, रमेशजीले भयङ्कर राम्रो अभिनय गर्नुभएको होला, तर त्यसको इन्भाइरोमेन्ट जुन एस्थेटिकली अनसिन कम्युनिकेट गरिरहेको हुन्छ त्यो अनसिन कम्युनिकेसनमा अवार्ड बसेको हुन्छ। नभए त सुनिल थापाको अभिनयमा तपाईँ कानले चाहिँ खोट लगाउनुहुन्छ। त्यो भएर प्रत्येक वर्ष उहाँले पाउने भयो, हामी जस्ता छोटा छोटा भिलेनले त नपाउने भयौँ। मैले पनि 67 वटा जतिमा खेलाएको छु एज अ भिलेन। त्यही भएर मलाई पनि अब यो अनेकको विवादहरू गरिरहेको हुन्छ, मलाई पनि महाखलनायक कसरी भन्दै हुन्थ्यो भन्ने छ। अब भन्दैन, मैले फिल्म पनि खेल्न छोडिहालेँ, त्यो खैर केही छैन। तर महाखलनायकको कुरा गर्दा गर्दै महानायक भनेर राय सम्मानलाई चाहिँ यही नेस्टाले नै अफिसियल्ली चाहिँ गरेको हो भन्ने कुरा म यहाँले जानकारी गराउँछु। त्यसलाई प्रकाश सुवेदीजीले चाहिँ अगाडि तपाईँ सोखेसी गरिदिनु भयो सबै आम मान्छेको छौँ, तपाईँलाई त्यसको लागि थ्याङ्क यू सर। र